दीक्षान्त समारोहका प्रमुख अतिथि प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यूको कार्यक्रम स्थलमा आगमन भइसकेको छ। परीक्षार्थीहरूबाट प्रमुख अतिथिज्यूको सम्मानार्थ प्रस्तुत गरिने सलामी ग्रहण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूमा सादर अनुरोध गर्दछु। यतिखेर प्रमुख अतिथिज्यू समक्ष दीक्षान्त कवास निरीक्षणको लागि प्रतिवेदन गर्न परेड कमान्डर प्रशिक्षार्थी प्रहरी निरीक्षक धर्मेन्द्र खड्का मञ्चतर्फ आउँदै हुनुहुन्छ। श्रीमान, दीक्षान्त कवास निरीक्षणको लागि तयार छ। अहिले प्रमुख अतिथिज्यूबाट दीक्षान्त कवासको निरीक्षण हुन गइरहेको छ। साथमा यस प्रतिष्ठानका कार्यकारी निर्देशकज्यू समेत सम्मिलित रहनु भएको छ भने स्कटिङ गरिरहेका छन् प्रशिक्षार्थी प्रहरी निरीक्षकद्वय रामजी देवकोटा र लक्ष्मण देवकोटा। संयोगवश उहाँहरू जुम्ल्या दाजुभाइ हुनुहुन्छ। अब दीक्षित भइजाने प्रशिक्षार्थीहरूबाट दीक्षान्त कवास प्रदर्शन हुन गइरहेको छ। दीक्षान्त कवास
शिक्षण कवाज आम शास्त्र गर्दा शिक्षण कवाज माया मिल्दै ताती ढाक्दै कवाज फौजी जीवनको एउटा अभिन्न अङ्ग हो। यो यस्तो माध्यम हो जसले सम्पूर्ण विद्यार्थीहरूमा आपसी समन्वय, तालमेल, भातृत्व भावना, प्रशिक्षार्थीहरूले प्राप्त गरेको तालिमको स्तर मात्र प्रतिबिम्बित नगरी सामूहिक एकता, अनुशासन, सहनशीलता तथा व्यक्तित्व विकासमा समेत महत्त्वपूर्ण भूमिका खेल्दछ। प्रशिक्षार्थीहरूले दीक्षान्त कवाज प्रदर्शन गर्दै प्रमुख अतिथिज्यूमा अभिवादन गर्ने क्रममा सबैभन्दा अगाडि परेड कमान्डर प्रशिक्षार्थी प्रहरी निरीक्षक त्यसै गरी 1 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी निरीक्षक भूपेन्द्र शाही र सहायक परेड कमान्डरको रूपमा प्रशिक्षार्थी निरीक्षक दिपेन्द्र श्रेष्ठ र किशोर गिरी रहनुभएको छ। त्यसै गरी 2 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी निरीक्षक दिनेश कुमार और सहायक परेड कमान्डरको रूपमा प्रशिक्षार्थी प्रहरी निरीक्षक भूपेन्द्र थापा कुमार रहनुभएको छ। त्यसै गरी 3 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी निरीक्षक रञ्जित लामा र सहायक परेड कमान्डरको रूपमा प्रशिक्षार्थी प्रहरी निरीक्षक कारिका कार्की र प्रतिभा कार्की रहनुभएको छ।
अबको कार्यक्रम अनुसार राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक श्री प्रद्युम्न कुमार कार्कीज्यूलाई प्रमुख अतिथिज्यूमा कार्यक्रम पुस्तिका प्रदान गरिदिनु हुन सादर अनुरोध गर्दछु। कार्यक्रम अनुसार परीक्षार्थीहरूबाट शपथ ग्रहणको लागि पङ्क्तिकोण हुन गइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। धर्मग्रन्थ स्पर्श गरी शपथ गराउने कार्यक्रम अन्तर्गत वीरताको प्रतीक खुकुरी, राष्ट्रियताको प्रतीक राष्ट्रिय झण्डा, नेपाल प्रहरी सङ्गठनको प्रतीक प्रहरी झण्डा साथै विभिन्न धार्मिक आस्था अनुरूपको धर्मग्रन्थहरू सहितको टोली परीक्षार्थीहरूलाई शपथ ग्रहण गराउनको लागि प्रभाग मैदानतर्फ अगाडि बढिरहेको छ। The team of Alvin instructors is marching toward the parade ground with the holy book, where the officers will administer the oath. अब परीक्षार्थीहरूबाट राष्ट्रिय सलामीको कार्यक्रम हुन गइरहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूमा आफ्नो स्थानबाट उठिदिनु हुन सादर अनुरोध गर्दछु। The National Guard of Honor is about to be offered by officer trainees. The audience is kindly requested to rise as a mark of respect. The personnel in uniform are kindly requested to respect with salute.
अहिले परीक्षार्थीहरू आफ्नो धार्मिक आस्था अनुरूपको धर्मग्रन्थ स्पर्श गरी देशले रगत मागे आफूलाई बलि चढाउन समेत पछि नपर्ने भाव अभिव्यक्त गर्दै शपथ ग्रहण गरिरहेका छन्। शपथले परीक्षार्थीहरू आफ्नो कर्तव्यप्रति मन, वचन र कर्मले पूर्ण सङ्कल्पित भई सक्षमता र आत्मबलको अनुभूति गर्दै आफ्नो कार्यक्षेत्रमा कुशलतापूर्वक कर्तव्य निर्वाह गर्न अभिप्रेत हुन्छन्। यो शपथ हो राष्ट्रिय झण्डाप्रतिको, राष्ट्रप्रतिको, सङ्गठनप्रतिको, समाज र नागरिक प्रतिको। त्यसै गरी यो शपथ हो स्वाभिमानको, निष्ठाको, इमान्दारिताको, न्यायको र एक कुशल राष्ट्र सेवकको। हामी कृतज्ञ छौँ ती आमा बुबा र परिवारजनप्रति जसले आफ्ना सन्ततिहरूलाई राष्ट्र सेवामा समाहित हुन प्रेरित गर्नुभयो। यस पश्चात दीक्षित भई जाने परीक्षार्थीहरूलाई शब्द उच्चारणद्वारा शपथ ग्रहण गराइदिनु हुन राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक श्री प्रद्युम्न कुमार कार्कीज्यूलाई सादर अनुरोध गर्दछु। नेपाल राज्यमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीव धन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो योग्यता ज्ञान विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया, द्वेष भावना नराखी पालना गर्नेछु भनी म सत्यनिष्ठा प्रतिबद्धतासहित प्रतिज्ञा गर्दछु। देश र जनताको नाममा शपथ लिन्छु। अबको क्रममा प्रशिक्षार्थीहरूबाट पुनः राष्ट्रिय सलामीको कार्यक्रम रहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूमा यथास्थानबाट उठिदिनु हुन अनुरोध गर्दछु। The National Guard of Honor is about to be offered by Officer Dennis. The audience is kindly requested to rise as a mark of respect. The personnel in uniform are kindly requested to respect with salute. राष्ट्रिय सलामी अकबर दला
हामी यस दीक्षान्त समारोहको महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। कार्यक्रम अनुसार यस प्रहरी निरीक्षक आधारभूत तालिमको दौरानमा उत्कृष्ट स्थान हासिल गर्ने प्रशिक्षार्थीहरूलाई पुरस्कार वितरण गरिदिनुहुन यस दीक्षान्त समारोहका प्रमुख अतिथि प्रहरी महानिरीक्षक श्री शैलेश थापा छेत्रीज्यूमा सादर अनुरोध गर्दछु। यस तालिममा उत्कृष्ट प्रशिक्षार्थीहरू हुनुहुन्छ। यस तालिममा उत्कृष्ट प्रशिक्षार्थीहरू हुनुहुन्छ। कवास प्रथम प्रशिक्षार्थी प्रहरी निरीक्षक धर्मेन्द्र खड्का, पिता बलबहादुर खड्का र माता चन्द्रा कुमारी खड्काको कोखबाट विक्रम सम्वत 2049 सालमा सुर्खेत जिल्लामा जन्मिनुभएका धर्मेन्द्र खड्काले शिक्षा संकायमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ। शारीरिक क्षमता तथा आत्मबल अभिवृद्धि प्रथम प्रशिक्षार्थी प्रहरी निरीक्षक निर बहादुर बानिया, पिता घमान सिंह बानिया र माता सावित्री बानियाको कोखबाट विक्रम सम्वत 2053 सालमा गोर्खा जिल्लामा जन्मिनुभएका निरबहादुर बानियाले व्यवस्थापन संकायमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ। यसैगरी चाँदमारी प्रथम हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी निरीक्षक परवेश कार्की, पिता पुष्कर कार्की र माता विष्णु कार्कीको कोखबाट विक्रम सम्वत 2052 सालमा भक्तपुर जिल्लामा जन्मिनुभएका परवेश कार्कीले व्यवस्थापन संकायमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ। यसैगरी प्रहरी युक्ति तथा कारबाही प्रथम प्रशिक्षार्थी प्रहरी निरीक्षक धर्मराज खत्री, पिता बद्री खत्री र माता मैया खत्रीको कोखबाट विक्रम सम्वत 2051 सालमा धादिङ जिल्लामा जन्मिनुभएका धर्मराज खत्रीले मानविकी संकायमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ। पुरस्कार वितरण पश्चात प्रमुख अतिथि संगठन प्रमुख प्रहरी महानिरीक्षक श्री शैलेश थापा छेत्रीज्यूमा दीक्षान्त सम्बोधनको लागि सादर अनुरोध गर्दछु। प्रहरी आधारभूत तालिम 180औं टोलीको दीक्षान्त समारोहका विशिष्ट अतिथि व्यवस्थापन संकायका सहायक दिन डाक्टर हरि अधिकारी सर, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, व्यवस्थापनका धरोहर डाक्टर राजीव सर, उपस्थित सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, निजामती, नेपाली सेना र सुरक्षा निकायबाट पाल्नुभएका विशिष्ट अधिकारीवर्गहरू, यस समारोहमा आफ्ना सन्ततिहरूको हौसला बढाउन उपस्थित हुनुभएका समादरणीय अभिभावकवर्गज्यूहरू, यो तालिमलाई सफलताको यस घडीसम्म ल्याइ पुर्याउन अटल रूपमा लागि पर्नुभएका राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका सकल प्रशिक्षक तथा गुरुबावर्गहरू र आज नेपाल प्रहरीमा नवप्रवेशीको रूपमा प्रहरी निरीक्षकको दर्जाबाट कार्यक्षेत्र प्रवेश गर्न लागिरहनुभएका प्रहरी निरीक्षक प्रशिक्षार्थी मित्रहरू, सर्वप्रथम राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले प्रमुख अतिथिको हैसियतमा मलाई यस प्राङ्गणमा बोलाएर
जुन सम्मान प्रदान गरेको छ, यसको निम्ति म राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजभन्दा झन्डै 28 वर्ष अगाडि मेरो र यहाँ उपस्थित प्रशिक्षार्थीहरूको अवस्था त्यही थियो र यसले अलिकति मलाई नोस्टाल्जिक बनाउने काम पनि गरेको छ। म यो सन्दर्भमा सबैभन्दा पहिला आज दीक्षित हुनुहुने प्रहरी निरीक्षकहरूलाई हार्दिक बधाई तथा आगामी दिनको लागि शुभकामना अर्पण गर्न चाहन्छु। तपाईहरूले भर्खरै कार्यकारी निर्देशकज्यूले तोके बमोजिम शपथका शब्दहरू वाचन गर्नुभएको छ। ती वाचन गरिएका शब्दहरू फगत शब्द होइनन्। त्यसलाई तपाईहरूले कार्यक्षेत्रमा अक्षरश पालना गर्नुभयो भने कतिपय प्रसङ्गमा व्यावसायिक भएन भनिएको प्रहरी निसन्देह व्यावसायिक बन्नेछ। यसतर्फ यहाँहरूको सतत प्रयास जारी रहनुपर्छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले बाइ टेक्स्ट तपाईहरूलाई असल प्रहरी हुनको निम्ति चाहिने ज्ञान, सिप र कौशल प्रदान गरेको छ। त्यसलाई तपाईहरूले यो कम्पाउन्डभित्र ग्रहण गर्नुभएको छ र तपाईँमा असल प्रहरी हुनुपर्ने सबै चरित्रहरू राखेर एउटा आकार प्रदान गरिएको छ। तपाईँ जब सोसाइटीको कनेक्सनमा जानुहुन्छ, तपाईँको त्यो आकार कुन अवस्थामा पग्लिन्छ भन्ने कुराले नेपाल प्रहरीको व्यावसायिकतालाई निर्धारण गर्दो रहेछ। तपाईँ यहाँबाट समाजमा जानुहुन्छ र असल प्रहरीको गुण अवकाश ग्रहण गरुन्जेलसम्म क्यारी अन गर्नुहुन्छ भने नेपाल प्रहरीलाई खराब बन्न कुनै पनि अवस्थामा दिँदैन भन्न सकिन्छ। परन्तु तपाईहरू समाजमा जानुहुन्छ र तपाईहरूमा तत्काल मेल्टिङ इफेक्टहरू देखा पर्यो भने हामीले खोजेको प्रहरी पाउनको निम्ति हामीले फेरि अर्को कालखण्ड र अर्को युग पर्खिनुपर्ने हुन्छ। त्यसकारण प्रहरी महानिरीक्षकको हैसियतले तपाईँ समाज बदल्नको निम्ति जाँदै हुनुहुन्छ। तपाईँ समाजको सानिध्यमा बिग्रिनको निम्ति जानु भएको छैन भन्ने प्रण गर्न पनि म आग्रह गर्न चाहन्छु। यसै सन्दर्भमा मौकाले म अभिभावक वर्गहरूसँग विनम्र आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले अघि म्यानेजमेन्ट संकायका डिन सरबाट भनेको जस्तै यहाँहरूलाई नलेज, स्किल र एटिट्युड दिने प्रयास गरेका छ। नलेज र स्किल प्रशिक्षणमा दिन सकिने सजिला विषयवस्तुहरू हुन्, तर एटिट्युड त्यति सजिलै प्रदान गर्न सकिन्न। एउटा नागरिकमा एटिट्युड विकास गर्नको निम्ति उसको घरेलु वातावरणले पनि धेरै प्रभाव पार्छ। तपाईहरूको सन्तति कुनै दूरदराजबाट तपाईलाई फोन गर्छ र म यस्तो अप्ठ्यारो अवस्थामा छु भन्छ भने तपाईहरूले फोनमै तिमी आफ्नो काम असल प्रकारले गर, मलाई तिमीले धेरै बर्डनको रूपमा नल्याऊ भनेर आन्सर गरिदिनु भयो भने ऊ कालान्तरसम्म असल बनिरहन सक्छ। कतिपय प्रसङ्गमा मेरो यो आक्षेप होइन, हामीले आफ्ना छोरा र सन्ततिबाट गैर व्यावसायिक अपेक्षा गऱ्यौँ भने र गैर व्यावसायिक दबाब डाल्यौँ भने पनि उसमा बिग्रिने सम्भावना बढ्दो रहेछ। त्यसकारण मेरो विनम्रतापूर्वक अभिभावक वर्गहरूमा यो आग्रह पनि छ। म यस अवसरमा व्यवस्थापन संकायप्रति पनि निसन्देह आभारी छु। हामी एउटा ट्रान्जिसनको पिरियडमा छौँ र प्रहरीलाई बौद्धिक बनाउने कि प्रहरीलाई अलिकति रबस्ट बनाउने भन्ने कुरोमा जहिले पनि विवाद हुन्छ। यो विवाद गरिरहनु पर्ने अवस्था होइन। बौद्धिक मान्छे विनम्र हुन्छ र सँगसँगै रबस्ट र सुट पनि हुन सक्छ भन्ने मान्यतालाई हामीले ग्रहण गर्न सक्यौँ भने आगामी दिनमा आम नागरिकले खोजेको प्रहरी हामीले यही जमातभित्र भेट्न सक्छौँ। मेरो प्रशिक्षणबाट भर्खरै दीक्षित भइरहनुभएका साथीहरूलाई के पनि एउटा आग्रह छ भने तपाईँ अब कुनै नाम अथवा व्यक्ति हुनुहुन्न, तपाईँ एउटा संस्था हुनुहुन्छ। मण्डलामा भएको कुनै पनि प्रदर्शनमा प्रहरीले गरेको अतिरिक्त बल प्रयोग सिधै आइजिपीसँग ठोकिन्छ। मानिसहरूले
के बुझ्नुहुन्छ भने सायद आइजिपीले सिधै फोन गरेर लाठीचार्ज गर्न भन्यो कि भन्ने बुझ्नुहुन्छ। त्यो सत्य त होइन, तर हामी एउटै युनिफर्म लगाउने भएको भएर त्यो कनेक्सन स्वाभाविक पनि हुँदो रहेछ र झापा अथवा कञ्चनपुरको कुनै प्रहरी कर्मचारीले गरेको गल्तीको नैतिक जिम्मेवारी आइजिपीले लिनुपर्छ। त्यसकारण मैले तपाईहरूलाई तपाईँ अब व्यक्ति होइन संस्था हुनुभएको छु भनेर सम्झाएको छु र संस्थागत व्यवहार गर्नुहोस्। तपाईँले गर्ने बिदामा गएको बेलामा गर्ने व्यवहारले पनि कहिलेकाहीँ संस्थाको छविलाई हनन गर्छ। नाउ यु आर अ पब्लिक फिगर। तपाईँ अब सार्वजनिक व्यक्तित्व हुनुभएको छ, त्यसकारण यी कुराहरूलाई ख्याल गर्नुहोला। म यसै प्रसङ्गमा राजीव सरप्रति पनि आभार प्रकट गर्न चाहन्छु। मैले डिएसपीदेखि राजीव सरसँग सानिध्य पाएँ र औपचारिक अनौपचारिक रूपमा धेरै सिक्ने मौका पाएको छु। एउटा प्रहरी महानिरीक्षक बन्न उहाँले मलाई अनौपचारिक रूपमा यथेष्ट सहयोग गर्नुभएको छ। म यसको निम्ति र यो पिजिडिपिएस 11th ब्याच जसको मूल्याङ्कन बाँकी नै छ त्यसको निम्ति पनि म राजीव सरप्रति आभार व्यक्त गर्न चाहन्छु। म यहाँहरूसँग एउटा चुनौतीपूर्ण अवस्थामा हामीले पुलिसिङ गरिरहनु परेको अवस्था पनि दोहोऱ्याउन चाहन्छु। हामीले कहिल्यै अनुभव नगरेको, प्रशिक्षणमा कहिल्यै नसिकाइएको एउटा महामारीको विरुद्ध लड्नु परेछ। हामीले यसलाई ट्रायल एन्ड इररको रूपमा गेन गरिरहेको छौँ र धेरै कुरो सिक्ने मौका पनि पाएको छौँ। कहिलेकाहीँ चुनौती अवसरको रूपमा पनि आउँछ। तपाईँमा समस्या आयो भने त्यसलाई तपाईँले कसरी समाधान गर्नुहुन्छ त्यसले तपाईँको आगामी दिन र दिशा निर्धारण गर्छ। त्यसकारण आत्तिनुपर्ने अवस्था छैन। बोलीचालीको भाषामा के भनिन्छ भने आम नागरिकले तपाईँहरूमा राष्ट्र देख्छ। त्यसकारण निसहाय अथवा अपराधले ग्रस्त भएको एउटा नागरिक तपाईँ समक्ष न्यायको निम्ति र सहयोगको निम्ति आउँछ भने यहाँहरूले गर्ने व्यवहार दुरुस्त हुनु जरुरी छ। लेटेस्ट गरिएका रिसर्चहरूले के देखाउँछ भने प्रहरीको व्यवहार मात्रै दुरुस्त भयो भने प्रहरीमा र प्रहरीको छविमा आमूल परिवर्तन आउन सक्छ। म तपाईँहरूसँग के अपेक्षा गर्छु भने यहाँबाट निस्किसकेपछि तपाईँहरूले आम नागरिकहरूलाई गर्ने व्यवहार दुरुस्त होस्, न्यायिक होस् र निष्पक्ष होस्। निष्पक्षताको बाटो त्यति सहज छैन, तर तपाईँले हिँड्ने आँट गर्नुभयो भने तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँहरूलाई त्यसरी हिँड्दाखेरि बाटोमा एक्लै भएको महसुस हुन्छ, तर तपाईँ लक्ष्यमा पुगिसक्यो भने फर्केर हेर्दा आफूले काटेको बाटा गौरव गर्न लायक हुन्छ। म तपाईँहरूसँग यो कुरो पनि आग्रह गर्न चाहन्छु। कतिपय प्रसङ्गमा प्रहरी अधिकारीहरू डिएसपी एसपी हुन्जेलसम्म म ठिकै बन्छु, एसपी पछि चाहिँ म अखण्डै असल बन्छु भन्ने ख्वाब पनि हुन्छ। एउटा व्यक्ति कुनै कालखण्डमा असल र कुनै कालखण्डमा खराब हुनै सक्दैन। तपाईँलाई कुनै निर्दिष्ट पदमा पुगिसकेपछि मान्छेले मूल्याङ्कन गर्दाखेरि तपाईँ इन्सपेक्टरमा के हुनुहुन्थ्यो भन्ने कुरो पनि मूल्याङ्कन गर्छन् र परिणाम त्यसरी निर्धारण हुन्छ। त्यसकारण म आजैका मितिदेखि तपाईँहरू असल प्रहरी, जनताले रुचाइएको प्रहरी, निष्पक्ष प्रहरी, प्रविधि मैत्री प्रहरी र रेस्पोन्सिभ प्रहरी हुनुहोस् भन्ने पनि निर्देशन दिन चाहन्छु। म यहाँ उपस्थित सबै आमन्त्रित पाहुनावर्गहरूलाई के अनुरोध गर्न चाहन्छु भने यी भर्खरै दीक्षित भएका प्रहरी कर्मचारीहरू कुनै न कुनै अवस्थामा यहाँहरूको संसर्गमा आउन सक्छन्। प्रहरी अधिकृतहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको मातहतमा यिनीहरू कार्यरत हुन सक्छन्। कृपया यिनीहरूलाई असल प्रहरी बन्ने तौर तरिकाहरू फिल्डमा गएपछि पनि सिकाइदिनु होला। कतिपय प्रहरी कर्मचारीहरू जो रिटायर पनि भइसक्नुभयो, उहाँ खराब हुनुको कारण मैले देखेको पहिलो अधिकृतले मलाई सिकाएको प्रसङ्ग उल्लेख गर्नुहुन्छ। म कम्तीमा यी अफिसरहरूले तपाईँहरूको बारेमा त्यो नभनिदिउन् भन्ने आकाङ्क्षा गर्न चाहन्छु। कृपया यिनीहरूलाई
समाजमा इस्ट्याब्लिस हुन र असल बनिरहनको निम्ति तपाईँहरूले आफ्नो तर्फबाट गर्न सक्ने कोसिस गरिदिनुहोस् र यिनीहरू अक्षुण्ण रूपमा त्यो असलपन लिएर बाँचिरहन्। म मेरो मन्तव्यको अन्तिम प्याराग्राफतर्फ आइपुगेको छु। म पुनः एकचोटि मलाई यो मौका प्रदान गर्नुभएकोमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानपछि अनुगृहित छु। तपाईहरूको गर्विलो परेडप्रति पनि म तपाईहरूप्रति आभारी छु। म तपाईहरू यहाँबाट बाहिर गइसकेपछि कम्तीमा एउटा असल सामूहिक चरित्र भएको ब्याच हो भन्ने कुरा निर्धारण गर्नुहोस् भन्ने कामना गर्न चाहन्छु र यो तालिमलाई यो लेभलसँग पुर्याउनु हुने सबै गुरुबाजनहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। हामी विजयादशमी, शुभ दीपावली, छठ र नेपाल सम्वतको सङ्घारमा छौँ। यु आर अ लकी पिपुल। तपाईँहरू लकी हुनुहुँदो रहेछ। मैले जानेसम्म तपाईँहरू यो अवधिमा बिदामै हुनुहुन्छ, नत्र प्रहरीले यति साह्रो बिदा पाउँदैन। त्यो बिदा इन्जोय गर्नुहोस् र कार्यक्षेत्रमा जाँदाखेरि थप ऊर्जा, थप आँट र थप साहसको रूपमा जानुहोस्। प्रहरी प्रधान कार्यालय र प्रहरी महानिरीक्षक तपाईँलाई सुरक्षित गर्न, प्रोटेक्ट गर्न र सरसहयोग गर्न उदारतापूर्वक उद्वेलित छ। धन्यवाद। जय नेपाल। अब प्रशिक्षार्थीहरूबाट प्रमुख अतिथिज्यूमा पुनः सलामी अर्पण हुन गइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। The officer trainees are about to offer the guard of honor to the chief guest. सतर्क माउलो सतर्क निचंद कुमार जनरली सलामी अर्पण करो। अर्पण दीक्षित भइजाने प्रशिक्षार्थीहरूबाट कार्यक्षेत्र प्रस्थानका लागि प्रमुख अतिथिज्यू समक्ष अनुमति लिन परेड कमान्डर मन्तव्य आउँदै हुनुहुन्छ। श्रीमान निचंद कुमार कार्यक्षेत्र प्रवेशको लागि अनुमति चाहन्छ। निचंद कुमार भाई ने भाई मोड़ा कर लो। भाई ने भाई निचंद कुमार आग शस्त्र कर लो। आग शस्त्र निचंद कुमार भाई ने भाई मिताई चिटा
परीक्षार्थीहरू दीक्षान्त कवाजको प्रदर्शन सम्पन्न गरी आफू खटिने कार्यक्षेत्र जानको लागि कार्यक्षेत्र प्रवेश गर्नको प्रस्थान गरिरहेका छन्। The newly commissioned officers are proceeding toward their field to be temporarily कदममा कदम मिलाउँदै स्वाभिमान र निष्पक्षताको गीत गाउँदै एकता नै बल हो सन्देश छर्दै राष्ट्रले सुम्पेको जिम्मेवारी र कर्तव्यप्रति उत्तरदायित्वै व्यावसायिक दक्षता सहित कार्यक्षेत्रमा आइपर्ने हरेक चुनौतीलाई सामना गर्ने सामर्थ्य राख्दै साहसी कदमहरू कार्यक्षेत्रतर्फ अघि बढिरहेका छन्।